नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। स्थानीय निर्वाचनका मत परिणामहरू आइरहेको छ। केही ठाउँमा मात्रै छिटपुट परिणाम आउन बाँकी छ। अहिलेसम्मको परिणामलाई मध्यनजर गर्ने हो भने नेपाली कांग्रेस पहिलो स्थानमा, नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा देखिएको छ। निर्वाचनको सोलोडोलो परिणाम हो यो, तर यसभित्र केही नयाँ तथ्यहरू पनि यो पटकको निर्वाचनमा देखा परेका छन्। स्वतन्त्र उम्मेदवारहरूले राम्रै उपस्थिति देखाइरहेका छन् भने र गाउँ-गाउँमा अथवा भनौँ स्थानीय तहमा नेताको खल्तीबाट उम्मेदवार तोकिने परम्परालाई आम मतदाताले किनाराकृत गरिदिएका छन्। केही राम्रा पक्षहरूको पनि सुरुवात यो निर्वाचनबाट भइरहेको छ। देशको राजधानी र काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवारको विजय देखिएको छ भने उपमहानगरहरूमा पनि स्वतन्त्र उम्मेदवारहरूले जित दर्ता गराइसकेका छन्। पार्टीगत सङ्गठन बिना जित हासिल गर्न सकिँदैन, राजनीति गर्न सकिँदैनन् भन्ने भाष्य पनि यो पटकको निर्वाचनबाट तोडिएको छ। यो निर्वाचनका परिणामले के सङ्केत दिइरहेको छ? अब आउँदै गरेको सङ्घको निर्वाचनमा यी सङ्केतहरूले कस्तो असर गर्छ? यिनै विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता ठाकुर गैरे, स्वागत छ। र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पिताम्बर भण्डारी, स्वागत छ। पहिला म ठाकुरजीबाट जान्न चाहन्छु। काठमाडौँ महानगरकै मेयरकै नतिजालाई हेरौँ होइन, तपाईँहरूले गरिरहनु भएको जुन यो परम्परागत राजनीति र तपाईँहरूको कार्यशैलीप्रति मतदाताले प्रश्न मात्रै उठाएका हुन् वा यो दरिलो प्रहार हो? कसरी हेर्नु भएको छ? मैले यसलाई प्रश्नमा नै सीमित राख्न चाहन्छु अहिलेलाई। तर एक थरीले फेरि झापडै हो पनि भन्न थालिसक्यो। मैले चाहिँ यसलाई प्रश्नमै केन्द्रित हुन चाहन्छु र प्रश्न यसर्थ केन्द्रित हुन चाहन्छु कि हामीले दल र हाम्रो राजनीतिक दल र हाम्रो राजनीतिक दलले उठाएको वैचारिक सैद्धान्तिक कुरा र सँगसँगै जनताले उठाएका आवाजहरूको प्रतिनिधित्व, यो प्रश्नमा चाहिँ दलहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ भन्ने तहमा प्रश्न उठेको छ। सोच्न जरुरी त छ, सोच्न भ्याएका छन् कि छैनन् अहिले? होइन, सोच्न भ्याएको भएदेखि त तपाईँले यो अहिले समीक्षाको लागि समय भयो होला, परिणाम त एक प्रकारको आइसक्यो। त्यसैले गर्दाखेरि आगामी दिनमा पुग्दाखेरि, आगामी निर्वाचनमा पुग्दाखेरि जनताले यो स्थानीय तहको निर्वाचनमा जनस्तरबाट उठेका आवाजहरू दलले एक्सेप्ट गर्यो र त्यस बमोजिम यिनीहरू चल्न तयार भए भन्ने तहमा हामीले जनतालाई विश्वस्त तुल्याउन सक्नुपर्ने चुनौती चाहिँ आयो। त्यही त विडम्बना हेर्नुहोस् न, दलहरू छन्, तिनका सङ्गठनहरू छ होइन, तिनका एजेन्डा जनताका लागि भनेर ठुला ठुला फुलबुट्टे घोषणापत्रहरू छन्, तर जनताको आकाङ्क्षा चाहिँ एउटा स्वतन्त्र व्यक्तिले पुरा गरिदिनुपर्ने, यो विडम्बना होइन? होइन, त्यसमा चाहिँ घोषणापत्रको तहमा हेर्नुहुन्छ भने घोषणापत्र जे बनेको छ, जस्तो मैले नेकपा एमालेको तर्फबाट हेर्दाखेरि चाहिँ हामीले जुन घोषणापत्र बनाएका छौँ त्यो चाहिँ त्यहाँ प्रश्न उठाउनु पर्ने ठाउँ छ भन्ने मलाई लाग्दैन। तर प्रश्न कहाँनिर उठेको हो र उठाउनु पर्ने छ भन्दाखेरि त्यो घोषणापत्रको कार्यान्वयन, त्यो दलको तर्फबाट उम्मेदवार भएको व्यक्तिले जित्दाखेरि त्यो घोषणापत्रको कार्यान्वयन हुन्छ त भन्ने कुरामा चाहिँ प्रश्न उठेको छ। र त्यो विश्वास, यो घोषणापत्र हामीले जनतालाई देखाउनको लागि, भन्नका लागि होइन, यो कार्यान्वयन गर्नका लागि ल्याएका हौँ र यो कार्यान्वयन हुन्छ भन्ने कुरामा आश्वस्त भएको छैन। दल छ, दलभित्र सङ्गठन छ, संरचना छ, पद्धति छ भनिन्छ, विधि छ भनिन्छ, चेक एन्ड ब्यालेन्सका अनेकन तरिकाहरू दलभित्र हुन्छ नि त। एउटा स्वतन्त्रलाई त त्यसरी चेक एन्ड ब्यालेन्स पनि गर्न सकिँदैन होला नि त। तर आम मानिसको रुझान र विश्वसनीयता एउटा व्यक्तिमा छ, तर दलको त्यो पद्धति र सिस्टममा छैन। हो, त्यही भएर यसपालि हामीले अब के महसुस गर्नु पर्यो, के थाहा पाउनु पर्यो दलहरूले भने हाम्रा परम्परागत भोट ब्याङ्कहरू हिजो जसरी सुरक्षित थिए अब छैनन्। हिजोका चाहिँ हामीले विगतमा जितेका थियौँ, त्यस कारणले अब हामीले जितेको ठाउँ स्वतः अटोमेटिक यो हाम्रो चाहिँ निरन्तरताको हक हो। अथवा हामीले चाहिँ जुनसुकै कार्यशैली, जस्तो चाहिँ पद्धति, जस्तो जीवनशैली, त्यो टिकट वितरणमा, त्यो प्रचार प्रसारमा, त्यो चाहिँ व्यक्तिको छनौटमा, हाम्रा पद्धतिमा हामीले जे गरिरहेका छौँ त्यही कुरामा निरन्तरता चाहिँ जनतालाई चित्त बुझेको छैन है।
जनतालाई चित्त बुझेको छैन। यो चेत आइसक्यो भने त ठिकै हो। यस बारेमा तपाईँसँग थप जान्न चाहन्छु पीताम्बरजीबाट है। देशको ठुलो महानगरमा बालेन्द्र शाहको जित, धरान र धनगढी लगायतका उपमहानगरमा पनि स्वतन्त्र उम्मेदवारहरूको जित, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? अहिलेसम्मको आँकडा हेर्ने हो भने त स्वतन्त्र उम्मेदवारहरूको राम्रै उपस्थिति छ। 385 स्वतन्त्र उम्मेदवार अनुमोदित भइसकेका छन् यो निर्वाचनबाट। यो निर्वाचन स्थानीय तहको निर्वाचन हामीले भन्ने गरेका छौँ होइन। स्थानीय तहको निर्वाचनमा मूलभूत रूपमा के हुनुपर्थ्यो भन्ने आम मानिसहरूलाई लागेको हुनुपर्छ अथवा राजनीतिक दलहरूलाई पनि लागेको हुनुपर्छ भने जो मान्छे स्थानीय स्तरका मुद्दाहरू बोकेर हिँडिरहेको छ अथवा कुनै न कुनै हिसाबले आफ्नो क्षेत्रगत तहमा समेत ऊ समीपमा छ, मतदाताको समीपमा छ, जनताको समीपमा छ, त्यसले मात्रै निर्वाचन जित्छ भन्ने एउटा मूल आधार रहन्थ्यो। त्यही हिसाबले राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचनमा आफ्नो टिकट वितरण गर्दाखेरि पनि केही आधारहरू लिए। कतिपय अवस्थामा दलहरूले ती आधारहरू भन्दा पनि आफ्नो राजनैतिक विरासतका आधारहरूलाई पनि मापनमा राखे, केन्द्रमा राखे, त्यो स्वाभाविक रूपमा देखियो। यही सिलसिलामा अघि यहाँले प्रस्तुत गर्नुभएका केही महानगर र उपमहानगरपालिकाहरूमा जसरी स्वतन्त्र उम्मेदवारहरूको वर्चस्व देखियो, त्यसको पछाडि हाम्रो निर्वाचन प्रणाली अलिकति परिष्कृत पनि भएको, प्रणाली मात्रै भन्दा पनि निर्वाचन प्रणालीलाई चाहिने जति पनि तत्त्वहरू हुन्छ नि, मिडियाको कुरा भयो, जनताको चेतनाको स्तरको तहको भयो, मतदाताको शिक्षाको तह भयो होइन, अनि त्यो पनि एउटा बढोत्तरीको रूपमा आएको हो। यो एउटा आधुनिकताको सङ्केत पनि हो। पहिले जस्तो निर्वाचन चिन्हमा मात्रै केन्द्रीकृत भएर चाहिँ त्यो निर्वाचन चिन्हमा परम्परागत ढङ्गबाट भोट राख्ने चलनमा परिवर्तन आएको उदाहरण पनि हो एउटा। अर्को सँगसँगै अहिले आएका निर्वाचनका परिणामहरू हेर्दै गर्दाखेरि हामीले यसलाई के पनि भन्न हिचकिचाउनु हुँदैन भने धेरै मानिसहरूले भन्ने गरेको जस्तो यो राजनीतिक दलप्रति, राजनीतिक व्यवस्थाप्रतिको यो चिन्ता, चासो अथवा कुनै खालको चाहिँ थ्रेट होइन। यो यही हिसाबले पनि हेर्न सकिन्छ कि यो व्यवस्थाभित्र नै उदाएका यी अवसरहरू हुन्। सायद यो व्यवस्था बाहेक अरू व्यवस्थामा भएको भए यसरी स्वतन्त्र ढङ्गबाट कोही आएर आफ्नो अभिव्यक्ति स्वतन्त्रताका आधारहरू लिएर निर्वाचन जस्तो प्रणालीमा भाग लिन नसक्नेको अवस्था हुन्थ्यो कि होइन। त्यो तहबाट पनि हेर्नुपर्छ। त्यसैले यहाँ गल्ती कहाँनिर भएको हुनुपर्छ भने दलहरूले आफ्नो उम्मेदवार चयन गर्दाखेरि जुन खालको तदारुकता देखाउनु पर्ने र जुन खालका आधारहरू निर्माण गर्नुपर्ने थियो त्यसमा उनीहरू काहीँ न काहीँ चुकेको कि भन्ने एउटा देखिन्छ। अर्को के पनि हो भने अघि महानगरपालिका र उपमहानगरपालिकामा जो उम्मेदवारहरूले स्वतन्त्र रूपमा निर्वाचन चिन्ह अन्य लिएर दलहरूको निर्वाचन चिन्हभन्दा फरक लिएर विजयी हुनुभएको छ, उहाँहरूको उठानको प्रकृति पनि फरक छ। हेर्नुहोस्, काठमाडौँमा मेयरको स्वतन्त्र उम्मेदवारको उठानको प्रकृति भनेको आम मानिससँग समीपमा भन्दा पनि भरपूर रूपमा सामाजिक सञ्जालको प्रयोग गरेको देखिन्छ। धरानमा हेर्नुहुन्छ भने सामाजिक सञ्जाल पनि त व्यक्तिको रिफ्लेक्सन होइन, व्यक्तिको रिफ्लेक्सन हो, तर त्यसको आधार हेर्नुहोस् है त। यसको अर्थ मैले के भनेको हो भने उहाँले कुनै पनि रूपमा पहिले भएका राजनैतिक सामाजिक कर्महरू भन्दा पनि केही न केही गुनासाहरूलाई बोकेको बढी देखिन्छ। तर धरानमा हेर्नुहुन्छ भने त्यहाँ गुनासा पनि छन्, कर्म पनि छन्। अनि त्यसपछि गएर धनगढीमा हेर्नुहुन्छ भने त्यहाँनिर एक प्रकारको आम मानिसहरूको सँग जोडिएको लामो समयको अघिल्लो निर्वाचनमा पनि त उहाँ प्रत्याशी हुनुहुन्थ्यो नि त, धनगढीको कुरा गर्नुहुन्छ भने। अनि त्यसको निरन्तरता सानो मतान्तरले मात्रै पराजित हुनुभएको थियो। अनि त्यसको निरन्तरताको पाटो पनि उहाँसँग देखिन्छ होइन। अनि त्यसपछि धनुषाको कुरा हेर्नुहुन्छ भने एउटा राजनीतिक दलभित्रको बागी उम्मेदवारले जित्नु भएको छ। त्यहाँ फेरि स्वतन्त्र र बागी उम्मेदवारहरूका बिचमा जुन खालका फरकपन छ त्यो त्यहाँनिर देखिन्छ फेरि। हेर्नुहोस्, तर तपाईँले यो भनिरहँदा नि जसरी स्वतन्त्रहरू आएका छन् नि, गठबन्धनका उम्मेदवारलाई पनि पराजित गर्नु भनेको त उनीहरूले तपाईँले भने जस्तै तपाईँको कुरा म यसरी बुझौँ ल, दलीय व्यवस्थाको विकल्प मानिसले खोजेका होइनन्। दलीय व्यवस्था अथवा भनौँ पार्टीगत संरचना छन् नि, त्यहाँभित्रको लुप होलको फाइदा स्वतन्त्र त्यहाँभित्रका विकृतिको हो, त्यहाँभित्रका केही विकृतिहरू र त्यहाँभित्रको जुन आन्तरिक लोकतन्त्रका बारेमा पटक खास गरिकन हरेक राजनीतिक दलको मध्यम स्तरको नेतृत्वले गरेको छ त्यो प्रश्न, त्यो आन्तरिक लोकतन्त्रलाई चाहिँ अझ बढी घनीभूत ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने पाठ चाहिँ दलहरूले सिकेको हुनुपर्छ यो घटनाबाट। तर आम मानिसहरू अथवा भनौँ विश्लेषकहरू पनि एक प्रकारको अलिकति बढी नै हौसिएको हो कि पनि जस्तो लाग्छ। दलहरूको सही विकल्प भयो भने अहिलेका यी विद्यमान पार्टीहरू विस्थापित हुने सम्मका तर्कहरू त सतहमा सुन्नमा आउँछ। तपाईँलाई के लाग्छ? त्यो अब फरक शक्ति, नयाँ शक्ति भनेर त धेरै बहस सुनियो होइन, त्यो सम्भावना, त्यो स्पेस अझै बाँकी छ, स्वतन्त्र उम्मेदवारको विजयले देखाइदियो त भन्ने खालका तर्कहरू छन् नि? होइन, त्यो तर्कहरू स्वाभाविक ढङ्गले आउँछन्, अहिले आउने ठाउँहरू पनि रहे, यी परिणामहरूले त्यो पनि देखाए। तर योभन्दा अघिल्ला निर्वाचनहरूमा पनि त केही नयाँ दलहरू विकल्पका रूपमा आएका थिए नि त होइन। दलहरूको विकल्प भनेको चाहिँ निर्दल हुन्छ के, वैकल्पिक दल भन्ने हुँदैन। बलियो दल, नयाँ सङ्गठनको, नयाँ विचारसहितको दल भन्न मिल्छ, तर दलहरूको पनि कुनै विकल्प भयो जस्तो त्यो त निर्दलतिर गयो।
वैकल्पिक दल भन्ने त्यो प्रसङ्ग चाहिँ त्यो अलिकति मिल्दैन कि जस्तो लाग्छ मलाई, किनभने त्यो जो वैकल्पिक भनेर आफूलाई दावा गर्नुहुन्छ उहाँहरू पनि यही शासन व्यवस्थाभित्र, यही संविधान अन्तर्गत, यही संविधानका सारवस्तुभित्र बसेर चाहिँ अपरेट गर्छु भनेर आउनु भएको छ नि त। त्यो हिसाबले अहिले पनि के भन्न सकिन्छ भन्दा उहाँहरू जो विकल्पका रूपमा आउनु भन्नुभएको छ, दलहरूभित्र नै विकल्प छन् नि त। दलहरूभित्र पनि दलहरूको चाहिँ सम्पूर्ण रूपमा दलहरूले निर्वाचन हारेको भन्ने विकल्पले त खै त टाउको उठाउन हो, सम्भावना त्यहाँनिर छ, सम्भावना त्यहाँनिर छ र चुनौती पनि त्यहाँनिर छ। ती विकल्पहरूले टाउको उठाउँदै गर्दाखेरि कतिपय अवस्थामा उहाँहरूले आफ्नो गरिरहनु भएको पनि छ। अहिले मात्रै हेर्नुहुन्छ भने यदि हामीले उमेर समूहलाई मात्रै दाँजेर युवा भन्ने हो भने अहिलेको निर्वाचनमा त हरेक राजनीतिभित्र थुप्रै युवाहरू उदाउनु भएको छ नि त। हामीले त्यो पाटो बिर्सिरहेका छौँ। सहरमा भएका मैले एउटा अन्तिम प्रश्न यो अलिकति निचोड मागे है तपाईँबाट, यो स्वतन्त्र उम्मेदवारहरूको विजयलाई तपाईँले कसरी हेर्नु भएको छ? दलहरूप्रतिको वितृष्णा वा उनीहरूप्रतिको आकर्षण के मान्न रुचाउनुहुन्छ? यो राजनीतिप्रतिको आकर्षण र दलहरूका केही अगतिला पक्षहरू भित्र चाहिँ उनीहरूको एक प्रकारको जबरजस्त उपस्थिति हो। र अर्को कुरा पनि यहाँनिर के भनौँ भने एक्लैले केही गर्न सकिँदैन भन्ने मान्यतामा सायद निर्वाचित पक्षधरहरू नै हुनुहुन्छ, स्वतन्त्र रूपमा निर्वाचित पक्षधरहरू नै। स्थानीय स्तरमा यति ठुला चुनौतीहरू छन् जहाँ भित्र व्यवस्थापिका छ, कार्यपालिकाहरू छन्, त्यहाँ पालिका बैठकहरू हुन्छन्, त्यहाँभित्र निर्णयहरू कसरी हुन्छन्, त्यहाँभित्र वडाहरूमा कसको वर्चस्व छ, कुन दलको वर्चस्व छ, उपप्रमुखका त्यति धेरै जिम्मेवारीहरू दिएका हुन्छन्, त्यो कसरी सम्हाल्ने भन्ने त अर्को एउटा पाटो छँदैछ नि। एउटा पाटो त्यो छ। अर्को यहाँले प्रश्न उठाउनु भएको अघि जुन थियो दलभित्रका सम्भावनाका खोजीहरू, अब दलहरू किन अति बढी सचक हुन्छन् भने जस्तो मलाई लाग्छ भने स्थानीय स्तरको निर्वाचनमा त जबरजस्त रूपमा यसरी उदाउँछन् भने झन् सङ्घीय र प्रादेशिक निर्वाचन भनेको त जनतासँग दिनहुँ त्यो समीपमा पनि बस्नु पर्दैन, नीति मात्रै लिएर आए हुन्छ। त्यो विषयमा आउँछु। ठाकुरजीबाट जान्न चाहे जस्तो नि दलभित्रबाटै पनि विकल्पहरू दिन सकिन्छ, दलभित्रबाट पनि अर्को सानपान जन्माउन सकिन्छ भन्ने तर्क दिनुभयो नि पिताम्बरजीले। एउटा व्यक्तिले चाहेर के हुन्छ हुँदैन, पार्टीमा त गुट छ, उपगुट छ होइन, शीर्षस्थ नेताहरूलाई सानो कोठरीमा उनीहरू रमाइरहेका छन्, तिनकै वरिपरि बस्छन्, तिनकै कुरा सुन्छन्। हाम्रा एजेन्डा त जनताको भए पनि त्यहाँसम्म पुर्याउन सक्दैनौँ हामी, नेतृत्व तहसम्म भन्ने खालको अभिव्यक्तिहरू तपाईँ जस्तै नेताबाट धेरै सुन्छौँ हामी। एउटा व्यक्तिले चाहेर केही पनि हुँदैन भनेर दलभित्र थाकेका भनौँ होइन, आफ्ना एजेन्डाहरू सुनाउन नसकेका अलिकति मलिन स्वर भएका तपाईँहरू जस्तै नेतालाई यो जितले सकारात्मक सन्देश प्रवाह गरेको छ, एक्लै पनि बोल्न सकिँदो रहेछ, एक्लै पनि आवाज उठाउन सकिँदो रहेछ भनेर केही हौसला मिल्याछ? होइन, यसमा त हामीले पार्टीभित्र विगत लामो समयदेखि नेपालका त्यसभित्र पनि अझै कम्युनिस्ट पार्टीभित्र चाहिँ लिडरसिपसँग सबै सधैँ सहमत भएर अथवा लिडरसिपले जे भन्यो त्यो कुरा सधैँ लागू भएर आइरहेका इतिहासहरू छैनन्। कतिपय बेलामा त विद्रोहहरू समेत तहमा पनि पुगेका छन् नि, पार्टीहरू विभाजित भएका छन्। किन भन्दाखेरि त्यही आवाज पार्टीभित्र उठाउँदाखेरि आवाजहरूको सम्बोधन नहुने निष्कर्ष भएपछि मान्छेले विद्रोहमा गएका घटनाहरू हामीसँग छन्। त्यसले गर्दाखेरि यसबाट चाहिँ के छ भने हामीले पार्टीभित्र चाहिँ यो निर्णय प्रक्रियामा पारदर्शिता, पार्टीको संस्थागत जीवन, पार्टीको चाहिँ नि पार्टीभित्रको चाहिँ नि विधानको चाहिँ सही कार्यान्वयन, पार्टीको चाहिँ सैद्धान्तिक वैचारिक पक्षको चाहिँ नि त्यसको लिडरसिप होइन, वैचारिक नेतृत्व, सैद्धान्तिक नेतृत्व र त्यस पछाडि यसको चाहिँ पार्टीहरूको संस्थागत जीवनका बारेमा हामीले बहस गर्दै आएको र टिकट वितरणको चाहिँ एउटा पार्टीभित्र त्यसको कार्यकर्ताको मूल्याङ्कनको एउटा ठोस मापदण्ड, त्यसको मूल्याङ्कनको कार्यविधि बनाएर त्यसका आधारमा चाहिँ टिकट वितरण हुने प्रणालीको विषयमा त पार्टीभित्र प्रशस्त आवाजहरू उठाउँदै आइएको हो र होइन त्यो चाहिँ त्यसमा केही पनि उठेन होइन, त्यसमा चाहिँ सम्पूर्ण रूपले आवाजको सम्बोधन भएन भन्ने ठाउँमा पनि हामी पुग्दैन, म पुग्दिनँ होइन। त्यसमा कमीहरू रहेका छन् भन्ने कुरामा फेरि म सहमत छु र अहिले चाहिँ यो निर्वाचनमा चाहिँ मतदाताले जसरी आफ्नो उम्मेदवारको पक्षमा आफूलाई मन लागेको उम्मेदवारको पक्षमा मतदान गरे, मैले अघि भने कि हिजोको भोट ब्याङ्क यथावत रहेन, हिजोको पार्टीमा आफूले जित्दै आएको वर्चस्व कायम गर्दै आएका ठाउँहरू सुरक्षित रहेनन्। त्यस पछाडि गएर चाहिँ मतदाताले चाहिँ आफू कुन पार्टीमा छु भनेर मात्रै, म कुन पार्टीको सदस्य हुँ भनेर मात्रै त्यसका आधारमा भोट हाल्ने कुराको ठाउँमा उभिएनन्। त्यसले चाहिँ हामीले पार्टीभित्र चाहिँ जुन आवाजहरू उठ्दै गरेका थिए ती आवाजहरू जनस्तरमा पनि छन्।
त्यो आवाजहरूको त्यो पक्षमा एजेन्डा बलियो त्यसलाई भएको छ त्यसको पक्षमा जनस्तर त्यो आवाजहरूको पक्षमा जनताहरू पनि सूचित छन् र उनीहरू त्यसको पक्षमा छन् भन्ने कुरालाई यसले बताउँछ। त्यसकारणले यसलाई हामीले त्यही भएर मैले अघि भने कि यो पार्टीहरूको निर्णय प्रक्रियाका बारेमा, उम्मेदवारहरूको बारेमा, पार्टीहरूको चाहिँ भूमिकाको बारेमा र पार्टीले बोक्ने एजेन्डा र त्यो पार्टीले बोकेका बनाएका कार्यक्रमहरू, कार्यदिशाहरू, कार्यक्रमहरू आफू चाहिँ निर्वाचित भएर जाँदाखेरि त्यसको कार्यान्वयनको पक्षमा र सँगसँगै पार्टी कार्यकर्ताहरूको जीवनशैली, जीवन पद्धति, उनीहरूको रहनसहन, उठबस, खानपान, उनीहरूको चाहिँ जनतासँगका चाहिँ सरकारजन्य एजेन्डाहरूमा उनीहरूको पक्षधरता, यी विषयहरूलाई हेरेर जनताले आफ्नो मत प्रकट गर्छ भन्ने कुरा जुन यसबाट चाहिँ एउटा सिम्बोलिक रूपले जुन प्रस्तुत भएको छ, यसलाई चाहिँ आगामी दिनमा चाहिँ पार्टीले त्यसमा पनि राजनीतिक दलहरूले त्यसलाई चाहिँ त्यस रूपमा चाहिँ ग्रहण गर्न सक्नुपर्छ। ठिक छ। जस्तो पिताम्बरजी, स्वतन्त्रहरू आइसकेपछि अब काठमाडौँ महानगरकै कुरा गरौँ होइन, बालेन्द्र शाह स्वतन्त्र मेयरका रूपमा आउनु भएको छ। स्वतन्त्र आयो भने पनि एकजनाले के गर्न सक्छ र? जस्तो नगर परिषदमा त राजनीतिक नेतृत्व हुन्छ, त्यहाँ त राजनीति बोकेका मानिसहरूको बाहुल्यता हुन्छ होइन। के पनि भन्न थालिसके भन्दाखेरि बरु अब यो काठमाडौँ महानगरमा चाहिँ उपप्रमुखलाई पो सजिलो हुने भयो है, स्वतन्त्र भन्दा त उपप्रमुख पो बलियो हुने हो कि किन भन्दा दलबाट आउनु भएको छ। स्वतन्त्रलाई त दलीय झुकाव राखेका मानिसहरूले सिद्ध्याउँछन् भन्ने खालका तर्कहरू सुन्नमा आइसक्यो, तर अलिकति चाँडै हुन्छ होला यस विषयमा छलफल गर्न। तपाईँलाई के लाग्छ, एउटा स्वतन्त्रले चाह्यो भने पारदर्शी रूपमा काम गर्नका लागि दलीय झुकाव भएका व्यक्तिहरूबाट अवरोध हुने सम्भावना छ? त्यस्तो चाहिँ देखिँदैन, किनभने कुनै पनि संस्था चल्ने भनेको उसको संस्थागत ऐन नियम विधि विधान अन्तर्गत नै चल्ने हो। हाम्रो पनि स्थानीय सरकार सञ्चालन कार्यविधि जुन छ त्यो कार्यविधि अन्तर्गत नै चल्ने हो। त्यसमा मेयरका उपमेयरका निर्दिष्ट चाहिँ कार्यविधिहरू तोकिएको छ त्यहाँनिर। उसका प्र्याक्टिस त त्यसरी होइन, त्यो निर्देशनात्मक व्याख्याहरू पनि त्यहाँनिर छन्। सबैले कसरी अगाडि के काम गर्ने भन्ने विषयहरू प्रश्नसँग तोकिएका छन्। मात्रै पाटो के हो भने यसमा कुनै एउटा नयाँ नीति ल्याउन कसैले पहल गर्यो भने त्यसमा अवरोध गर्ने ठाउँहरू रहन्छ कि रहँदैन, दुईटा पाटो। एउटा आन्तरिक बैठकहरूमा त्यसलाई कसरी निस्तेज पार्ने अथवा त्यसलाई कुनै आग्रह, हजुर, कुनै आग्रह पूर्वाग्रह सहित अगाडि बढाउने भन्ने एउटा आधार रहला। तर अहिले ती कुराहरू त पर्याप्त रूपमा छिटोभन्दा छिटो फेरि समाजमा आइसकेको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि एक प्रकारको सामाजिक दबाव पनि त्यहाँनिर पर्छ, अथवा भन्ने हो भने सार्वजनिक दबाव पनि त्यहाँनिर पर्छ। त्यसैले आम मानिसको चासो र हितका विषयमा कसैले नयाँ कुरा उठाउन सक्छ भने कसैले पनि त्यहाँ अवरोध गर्न मिल्छ जस्तो लाग्दैन। तर कतिपय कुराहरू यति व्यवहारिक हुन्छन् नि, मानिसले सोचेका कुरा अत्यन्त चमत्कारिक ढङ्गबाट आजको आजै गर्छु भनेका कुराहरू हाम्रो जुन खालको प्रोसिड्युरल प्रोसेस छ, त्यो एडमिनिस्ट्रेटिभ प्रोसेस र प्रोसिड्युरल प्रोसेसले कसैले एउटा चमत्कारिक रूपमा आजको भोलि केही काम गर्छु भन्यो भने त्यो चाहिँ कुनै व्यक्तिको कारणले भन्दा पनि हाम्रो स्थापित विधि जुन छ त्यसमा पनि त भर पर्नु पर्यो नि। विधिभन्दा बाहिर गएर त कसैले केही गर्न पनि पाएन। त्यो कारणले गर्दाखेरि कतिपय अवस्थामा हेर्नुहोस्। अनि अर्को कुरा डेलिभरी गर्ने कुरा हो, सर्भिस डेलिभरी गर्ने क्रममा चाहिँ कुनै एउटा व्यक्तिले त भिजन दिने हो, त्यो भिजनभित्र हामीले कतिको व्यवहारिक पाटाहरूलाई अँगालेका छौँ। किनकि हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको संरचनागत समस्याहरू धेरै छन्, तर त्यो संरचनागत समस्याको तत्काल समाधान खोज्ने बानी हामीमा परेको छ। अनि त्यो बिस्तारै समाधान गर्ने, जस्तो म एउटा उदाहरण दिन्छु हजुरलाई। काठमाडौँका फोहोरहरू समयमा उठ्दैनन् मानिलिउँ, त्यसका निम्ति कुनै परिषद बैठकहरू केही पनि चाहिएन, त्यसका निम्ति तदारुकता चाहियो। तर काठमाडौँका फोहोरहरू उठ्नका निमित्त काठमाडौँका फोहोरहरूलाई प्रशोधन गर्ने पर्याप्त पूर्वाधार हामीसँग अहिले नै छैन, पहिलो कुरा। त्यसका लागि कम्तीमा पनि हामीलाई केही समय चाहिन्छ। तर मानिसले त आजको फोहोर भोलिपल्ट उठेन भने त प्रश्न गर्न थालिहाल्छ नि है। अनि अर्को प्रश्न के छ भन्दा काठमाडौँका फोहोरलाई व्यवस्थापन गर्ने हाम्रो ठाउँ कहाँ हो त भनेको नजिकका जिल्लाहरूमा होला। ती नजिकका जिल्लाहरूबाट स्थानीयवासीबाट अवरोध भयो भने त्यति बेला के गर्ने? यी प्रश्नहरू भनेका धेरै संरचनागत प्रश्नहरू छन्। अपेक्षा र सपनाहरू हामीले जति सजिलोसँग बाँड्छौँ त्यसको समाधान गर्ने संरचनागत पाटोहरूलाई समेत त्यसलाई चाहिँ सम्बोधन गर्दै जाने कुराले चाहिँ समय लिन्छ। ठिक छ, एउटा जागरुक मतदाताले त त्यति समय देला, आशा गरौँ, अपेक्षा गरौँ। तपाईँले भने जस्तै यो विधि र पद्धतिहरू हुन्छ, ती पद्धतिबाट काम अगाडि बढ्ने हो भनेर सकारात्मक रूपमा भन्नुभयो। म पनि चाहन्छु त्यसरी नै विधि र पद्धतिबाट चिजहरू अगाडि बढुन् भनेर। तर अघिल्लो कार्यकालहरू हेर्ने हो भने विभिन्न जिल्लाको जस्तो मेयर र उपमेयर फरक दलका मानिसहरू हुँदाखेरि उहाँहरू बिच आँकडा नै नमिलेको होइन। मेयरको अनुपस्थितिमा उपमेयरले आफू खुसी निर्णय गरेको, उपमेयर र मेयरको त कतिपय स्थानमा त बोलचालै बन्द भएका जस्ता घटनाहरू नि नेपालमा राजनीति कुन हदसम्म मानिसहरूको त्यो चेतनामा राजनीति पस्याछ भन्ने उदाहरणहरू हुन्। त्यो डर तपाईँ देख्नुहुन्न? प्रस्तै छ, अहिले पनि त्यो प्रष्टै छ। किन हजुरले भने जस्तो केही जिल्लाहरूमा
यो स्थलगत अध्ययनको सिलसिलामा जाँदाखेरि हामीले पनि केही त्यस्ता तथ्याङ्कहरू पाएका थियौँ। मेयरको कार्यालय एउटा ठाउँमा छ भने उपमेयरको कार्यालय अलिकति पर कुनै अर्को ठाउँमा, त्यस्तोसम्म पनि हामीले देखेका छौँ है। त्यो अघि ठाकुरदाले भने जस्तो त्यो एउटै पार्टीबाट निर्वाचित भएकाहरूका पनि फेरि फरक दलहरूबाट निर्वाचित भएका कुरामा अनि कतिपय ठाउँमा मेयर उपमेयरको समन्वय बिना अगाडि जान सक्दैन। जब बजेट विनियोजनका कुराहरू आउँछन्, स्रोत बाँडफाँडका कुराहरू आउँछन्, त्यो विषयमा चाहिँ मानिसहरूले फेरि पनि के हेर्छन् भन्दा अर्को चुनावलाई उसले दृष्टिगत गरिसकेको हुन्छ। अर्को निर्वाचनसम्म जाँदै गर्दाखेरि मैले कति बजेट मेरो आफ्नो वडामा पार्न सक्छु, मेरो आफ्नो टोलमा पार्न सक्छु भनेर। अनि जुन हाम्रो स्थानीय सरकार सञ्चालनभित्रका जति पनि त्यो योजना छनौटको बजेट निर्माणको जति पनि चरणहरू छन्, ती चरणहरूमा चाहिँ फेरि पनि आम स्थानीय बासिन्दाहरूले चाहिँ आफ्नो दलबाट निर्वाचित वडा प्रतिनिधि र वडा अध्यक्षहरू मार्फत नै फेरि त्यहाँनिर महानगरमा अथवा अरू नगरमा गाउँपालिकाहरूमा पुग्नुपर्ने स्थिति छ। अनि त्यो विषयमा त्यो च्यानल्सहरू जुन छ, त्यो च्यानलहरू केवल सामाजिक च्यानलहरू मात्रै छैनन्, त्यहाँभित्र पोलिटिकल नेटवर्क्स र पोलिटिकल च्यानलहरू पनि छन्। त्यसले गर्दाखेरि केही चुनौती त अवश्य नै छन्, तर त्यो चुनौतीहरूलाई समाधान गर्नका निमित्त चाहिँ अघि मैले भने व्यावहारिक पाटो त एउटा छँदैछ, कानुनी पाटो त अर्को छँदैछ। त्यो जुन तदारुकता र त्यो नेतृत्वको जुन भिजन भनेको छु नि मैले, त्यहाँनिर चाहिँ उनीहरूको कर्मशीलतालाई पनि धेरै फरक पार्छ। केही अवसरहरू छन् है, तर त्यो अवसरहरूलाई चाहिँ त्यो एकदमै बलियो र जबरजस्त रूपमा स्थापित जालो जुन छ, त्यो जालोलाई चाहिँ चिर्न उहाँहरू कति सफल हुनुहुन्छ त्यो त समयले नै देखाउँछ। त्यसमा तीनटा पक्ष, त्यसमा मैले थप्न चाहेको कुरा के भन्दाखेरि जस्तो अहिले चाहिँ स्वतन्त्र उम्मेदवार जसले जित्नुभयो उहाँहरूले जुन प्रक्रियाबाट, जुन एजेन्डा बोकेर जुन प्रक्रियाबाट उहाँहरूले जित्नुभयो, अबको चाहिँ दिन चाहिँ त्यो प्रक्रियाबाट चल्दैन। अबका दिन त्यसरी चल्दैन, अर्को ट्र्याक समात्नु पर्यो। त्यसका तीनटा पक्ष छन्। एउटा चाहिँ अब मेयर न स्वतन्त्र जित्नु भएको छ, अरू त सबै दलहरूबाट जितेको छ। मेरो प्रश्न पनि त्यही थियो हैन। त्यसकारणले त्यहाँभित्र पनि एउटा ठुलो दल छ, प्रमुख दल छ, अर्को प्रतिपक्षी दल छ। अब त्यसकारणले स्वतन्त्र उम्मेदवार जित्नुभएका साथीहरूले अब चाहिँ त्यहाँ जितेका अरू राजनीतिक दलहरूसँग उहाँले कसरी सहयोग लिन तयार हुनुहुन्छ, अथवा खबरदार अरू ठाउँमा हाम्रो उपस्थिति म स्वतन्त्र जितेको हुँ, त्यसकारणले म जसरी जितेँ त्यसरी चल्ने हो भन्ने तरिकाबाट गएर त सम्भव छैन। त्यसकारणले त्यहाँ चाहिँ मेरो भनाइ के हो भने अब दलहरूसँग उहाँहरूले संवाद गरेर, समझदारी गरेर, एउटा चाहिँ कन्फिडेन्समा बसेर काम गर्नको लागि दलहरूबाट उहाँहरूले सहयोग लिनुपर्छ। एक, दलबाट जितेका प्रतिनिधिहरूबाट सहयोग लिनुपर्छ। एक, दोस्रो चाहिँ उहाँले भने जस्तो कानुनी जुन स्थानीय तह सञ्चालन कार्यविधि छ त्यसको त्यो भित्र बसेर काम गर्नुपर्ने छ। त्यसमा उहाँहरूले चाहिँ कुशलता देखाउनुपर्छ। त्यहाँभित्र निर्णय प्रक्रिया, बहुमत, अल्पमत यो सबै। तेस्रो अर्को पक्ष छ, तेस्रो पक्ष पनि छ। त्यो के छ भन्दाखेरि जस्तो तपाईँले सुन्नुभएको छ नि अघिल्लो पटक, अहिले पनि हामीले भन्छौँ चुनाव जितेपछि दलहरूले के भन्ने गरेको छ भन्दाखेरि हामीले त राम्रो गर्न खोजेका थियौँ, ब्युरोक्रेसीले साथ दिएन। यो ठुलो डिबेट छ हाम्रोमा। त्यसले गर्दाखेरि अब त्यहाँ स्थानीय तहभित्र पनि अर्को कर्मचारी प्रशासन पनि छ। त्यसकारणले अब कर्मचारी प्रशासनभित्र पनि तपाईँको त्यहाँभित्र बसेका कर्मचारीहरूभित्र पनि दलीय सोच भएका मान्छेहरू छन्। त्यसले गर्दा यसलाई चाहिँ सन्तुलित ढङ्गले राखेर लैजानको लागि जित्नुभएका मेयरको रूपमा जित्नुभएका साथीहरूले एउटा राम्रो सन्तुलित एउटा चाहिँ सबैसँग एउटा संवाद गरेर, समझदारी गरेर एउटा चाहिँ जुन एजेन्डा बोकेर जित्नु भएको छ त्यो एजेन्डालाई स्थापित गर्ने मामिलामा फेरि त्यो एजेन्डामा त कुनै दलले विरोध गर्दैन, त्यसको पक्षमै उभिन्छ भने त्यसलाई चाहिँ व्यवस्थित गरेर जान सकिन्छ। यो चुनावबाट नि मैले अर्को एउटा मलाई सुन्दर लागेको पक्ष नि हामीले सधैँ भन्यौँ कि निर्वाचनहरू नेपालमा महँगो भयो हैन। सांसद बन्नका लागि घर खेत नबेचिकन चुनाव लड्न सकिँदैन कि त व्यापारीसँग ठुलो रकम लिनु पर्यो अनि चुनावमा जितेपछि त्यही व्यापारीले भने अनुसार चल्नु पर्यो भन्ने धेरै स्थापित नेताहरूको मुखबाट सुनेको अभिव्यक्ति हो। अब चुनावमा खर्च गर्नेले खर्च पनि गरे होलान्, तर कतिपय जितेका उम्मेदवारले चाहिँ मिनिमम पैसा, सामान्य पैसामा चुनाव जित्यो भनेर भनिरहनु भएको छ। जस्तो उहाँहरूको जीवनशैली हेर्दा पनि हो जस्तो लाग्छ। हर्क साम्पाङकै कुरा गरौँ होइन, बालेन्द्र शाहले पनि पैसा खर्च गर्नु भएको छैन, मैले खासै पैसा खर्च गरेको छैन भनिरहनु भएको छ। धनगढीमा पनि त्यही छ। यो स्थापित नेता अथवा स्थापित राजनीतिज्ञले मात्रै पैसा खर्च गर्नुपर्ने, नयाँ उम्मेदवारले खर्च गर्नु नपर्ने चाहिँ किन होला? नयाँले त जनमतसँग आफ्नो एजेन्डाहरू बुझाउनको लागि खर्च गर्नुपर्ने जस्तो लाग्छ मलाई सिधा भाषामा। यो के हो? यो पहिल्यै म यो एउटा वर्गसँग उत्तरदायी हुन्छु भनेर हामीलाई माइन्डसेटमा त्यो पसाइदिनु खोज्नु भयो कि चुनावमा पैसा खर्च नगरेर पनि जितिँदो रहेछ नि त? अब केही साथीहरूले जित्नुभयो
हैन जो स्वतन्त्र जित्नुभयो उहाँहरूले पैसा खर्च गरेर जित्नुभयो भनेर तर्क गर्न सक्ने अहिले आधार हामीसँग छैन। तर दलभित्र तपाईँले अहिले जति पनि वडा अध्यक्ष अथवा मेयर उपमेयर अध्यक्षका पराजित उम्मेदवारलाई तपाईँ पराजित उम्मेदवारहरूको एउटा चाहिँ सर्वे गर्नुभयो भने मलाई लाग्छ त्यसका बहुसङ्ख्यक पराजित मान्छेहरूले मैले पैसा खर्च गर्न नसकेर हारेँ भन्ने नै रिपोर्ट तपाईँले त्यो चाहिँ त्यही भएर मैले भन्न खोजेको आजको चुनावभित्रको एउटा ज्यादै डरलाग्दो र एउटा ज्यादै ठुलो चाहिँ समस्याको रूपमा म देख्छु यो चाहिँ पैसाको खर्चको कुरा। एकातिर हाम्रो राज्यले हामीले नियम बनाएको योभन्दा बढी खर्च गर्न नपाउने भन्ने हाम्रो नीति छ। त्यो चाहिँ सबैले चाहिँ जितेकाहरूले बिल भरपाई आफ्नो रिपोर्ट पेश गर्दाखेरि चाहिँ त्यही सिलिङभित्र पेश गर्छन्, तर बसेर कुरा गर्दाखेरि चाहिँ त्यसको 10 गुणा 20 गुणा खर्च गरेका रिपोर्टहरू हामीले सुन्छौँ। भनेपछि यो चाहिँ नेपालको राजनीतिमा यो राजनीतिको चाहिँ अपराधीकरण अथवा अपराधको राजनीतिकरण भनेर हामीले जुन भन्दै आइराखेका छौँ र अहिले राजनीतिभित्र चाहिँ पैसा नभएका मान्छेहरूले टिकट नपाउने, पैसा नभएका मान्छेले टिकट पायो भने नजित्ने जुन एउटा डरलाग्दो रोग छ यो चाहिँ अब यो चाहिँ केही साथीहरूले अहिले स्वतन्त्र भएका साथीहरूले पैसा खर्च नगरिकन जित्नुभयो, उहाँहरूले खास एजेन्डा उठाउनु भयो, त्यो एजेन्डा जनतालाई मन पर्यो अथवा पार्टीहरूले उठाएको खास उम्मेदवार जनतालाई मन परेन त्यसकारणले उहाँहरूले जित्नुभयो होइन। एजेन्डा त चाहिँ दलहरूको एजेन्डा छैन भनेर त भन्नु भएन नि, दलहरूको एजेन्डा त छ नि, तर त्यो एजेन्डालाई जनताले कति मन पराए होइन, जनताले अनुमोदन गरेनन् भन्दाखेरि चाहिँ पार्टीले एजेन्डा उठाउँदाखेरि चाहिँ समग्रमा एजेन्डा उठायो, तर स्वतन्त्र उम्मेदवारले चाहिँ 2-3 एजेन्डा उठायो जुन आजको मोस्ट पपुलिस्ट एजेन्डा थियो। दलले समग्रतामा हेऱ्यो, अब चाहिँ स्वतन्त्र उम्मेदवारले एउटा विषयमा 2 विषयमा हेरेर त्यसले चाहिँ आकर्षण पैदा गर्यो। त्यसले गर्दाखेरि चाहिँ जिम्मेवार कुन हो त यसमध्ये भनेर पनि हेर्नुपर्छ, हेर्न सकिन्छ। तर म आज पनि त्यता जान्न चाहन्न। तर म के भन्छु भन्दाखेरि आजको नेपालको राजनीतिको चुनाव हेर्दाखेरि चाहिँ म गाउँमा बसेर चुनाव सञ्चालन गरेर त्यसको नेतृत्व गरेर स्थानीय तहको चुनाव नजिकबाट हेरेरै म पनि आएँ होइन, तपाईँहरूले पनि हेरिराख्नु भएको छ। तर यो आर्थिक चाहिँ को प्रयोग यो केवल चाहिँ कार्यकर्ताहरूलाई चाहिँ चिया खाजा खाने प्रयोजनका लागि मात्र होइन कि पैसाले भोट किन्ने, पैसाले भोट बिक्री हुने। एकातिर हामी यहाँ चाहिँ एउटा स्वतन्त्र उम्मेदवारले एजेन्डा बोकेर जित्दो रहेछ भन्ने कुरा पनि हामीले केही सिम्बोलिक कुरा बहस गरिरहेका छौँ, यो त राम्रो कुरा भयो, यसलाई हामीले पछ्याउनु पर्छ। तर अर्कोतर्फ चाहिँ कस्तो मानिसले किन आउँछ भन्दाखेरि उसँग विश्वास छैन, जोसँग पैसा छ उसले किन्ने पैसा छ तर उसँग आफ्नो क्षमतामा विश्वास छैन, आफ्नो एजेन्डामा विश्वास छैन। जनमतसँग म जोडिएको छु, जनस्तरसँग म नजिकबाट नियाली एजेन्डाको प्रतिस्पर्धा गतिविधि भन्नेमा विश्वास नभएकोले खर्च गरेको देखियो नि। त्यसमा पीताम्बरजी के भन्नुहुन्छ? एकातर्फ यो चुनाव महँगो कि सस्तो भन्ने लामो समयदेखिको बहस हुने त सस्तो चुनाव भनेको त हाम्रो यो पद्धतिलाई नै ट्र्याकमा ल्याउन पनि यसले मद्दत गर्छ नि त होइन। भनौँ न व्यापारीहरूसँग पैसा लिएर चुनाव जितेपछि त्यो मानिस त त्यो व्यापारीसँगै उत्तरदायी हुनु पर्यो, यसले त नीतिगत तहमा नै हान्छ नि त। यसको सुरुमा त यसको एउटा नैतिक पाटो हेर्नु पर्यो। निर्वाचनमा कसले कति पैसा खर्च गर्ने भन्ने कुरा केवल निर्वाचन आयोगले तोकेको सिलिङ मात्रै होइन, यो मोरालिटीको प्रश्न पनि हो, नैतिकताको प्रश्न पनि हो होइन। दुईटै पाटो सँगसँगै जसले लग्यो उसलाई चाहिँ अलिक सजिलो भयो। अर्को नेपालमा अथवा नेपाल जस्ता देशहरू जहाँ मध्यमवर्गीय परिवारहरूको अलिकति बढी वर्चस्व भएको, आधुनिकतातिर बिस्तारै ढल्केको, सामाजिक सञ्जालहरूको भर्खर मात्र प्रयोग भएको यस्ता खालका समाजहरूमा, नेपालमा मात्रै होइन, यस्ता खालका समाजहरूमा निर्वाचनका बेलामा जुन खालको यो आर्थिक के भनौँ यसलाई अपचलन त नभनौँ होइन, त्यो अलिकति बढी कानुनी होला, तर आर्थिक विसङ्गति विकृतिका जति पनि कुराहरू अगाडि आइरहेका छन् यसको पछाडि हामीले दुईटा आधारलाई हेर्नुपर्छ। एउटा भनेको चाहिँ निर्वाचन भनेको केवल एक दिनको इभेन्ट मात्रै होइन र निर्वाचनको परिचालनको प्रक्रिया कुन दलको कुन नेताले अथवा स्वतन्त्र उम्मेदवारले कसरी लिएको छ। धेरैभन्दा धेरै मानिसहरू परिचालन गर्नु पर्यो, सङ्गठनात्मक दृष्टिकोणबाट जानु पर्यो, प्रतिस्पर्धाको तह पनि जबरजस्त छ र निर्वाचनमा उम्मेदवार भएर आउँदै गर्दाखेरि मलाई बढी थ्रेट छ भन्ने लाग्यो भने उसले त्यो असुरक्षित महसुस गरेर निर्वाचनमा बढी पैसा खर्च गरेको हुनुपर्छ, किनकि कसैले पनि पैसा खर्च गरौँ भन्ने रहर त हुँदैन। अर्को कुरा, निर्वाचनका बेलामा उम्मेदवार हुँदाखेरि नै शुभेच्छुकहरूबाट शुभचिन्तकहरूबाट केही व्यापारिक घरानाहरूबाट पैसा पाइन्छ कि भन्ने आश पनि भएको देखिन्छ, त्यो पनि प्रश्न हो है। तेस्रो कुरा के छ भने निर्वाचनका बेलामा
स्वतन्त्र उम्मेदवारहरूको पैसा खर्च नभएको भन्ने होइन, तर उहाँहरू आफैले खर्च गर्न नपरेको होला सायद, र तुलनात्मक ढङ्गले कम पनि खर्च भएको होला, पारदर्शी रूपमा पनि आयो होलान्। मानिसहरू स्वतस्फूर्त ढङ्गबाट तपाईँका निमित्त प्रचार सामग्रीहरू बनाइने कुराहरूमा तपाईँको टी सर्टहरू यहाँनिर छ, तपाईँको निर्वाचन चिन्हका कुराहरू यहाँनिर छन् भनेर स्वतस्फूर्त रूपमा मानिसहरू पनि स्वाभाविक ढङ्गबाट त्यसमा आएका होलान्, कुनै न कुनै करिस्मेटिक तरिकाबाट उनीहरू आकर्षित भएर आएका होलान्। त्यसैले निर्वाचनमा कसको बढी कसको कम तुलनात्मक रूपमा हुनसक्छ र कसको पैसा खर्च भयो हुनसक्छ। उम्मेदवार स्वयंको, उम्मेदवारका शुभचिन्तकहरूको, आम मानिसले उम्मेदवारहरूलाई कुनै न कुनै आश अथवा चाहिँ माया अथवा दया प्रभाव जेमा पारेर हुन्छ त्यसबाट भए पनि खर्च गरिदिने परिपाटी। खर्च नहुने भन्ने त असम्भव भयो। असम्भव भयो। निर्वाचन आयोगले तोकिदिएको सिलिङभित्रको कुरा। हजुर, आम अपेक्षा त्यो भयो। अर्को कुरा के पनि भयो भने अघि ठाकुर दाइले पनि भने जस्तो यो कहीँ पनि औपचारिक रेकर्डेड कुरा त केही पनि छैन कसको कति खर्च भयो भन्ने कुरा त है। र निर्वाचन आचार संहिता जति बलियो र चुस्त ढङ्गबाट अगाडि बढाइन्छ त्यसरी नै यो आर्थिक जुन खालको विसङ्गति हुन्छ निर्वाचनका बेला त्यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यसका विधिहरू, उम्मेदवारहरूका ब्याङ्क खाताहरू, उम्मेदवारका नजिकमा भएका मानिसहरूसँग भएका पैसा त्यति बेला निर्वाचनका बेलामा कसरी सट्टीपट्टी हुन्छन् होइन, अथवा निर्वाचन आउनुभन्दा आचार संहिता घोषणा भइसकेपछि सम्भावित उम्मेदवारहरू, उम्मेदवारको टिकट नपाएका मानिसहरूका आर्थिक खाताहरू कतापट्टि भइरहेका छन्, ठुला व्यापारिक घरानाका पैसाहरू कतापट्टि, चेकहरू कतापट्टि जारी भएका छन्, पैसा निकासा कतापट्टि भएको छ, यो कुराहरू अध्ययन अनुसन्धान गर्ने हो भने त यसले त ठुलो हामीलाई पाठ पनि दिन्छ नि। ठिक छ, यहाँनिर स्वतन्त्र उम्मेदवारहरूकै कुरा गरिरहँदा नि अघि तपाईँले सङ्घको निर्वाचनमा त स्वतन्त्र उम्मेदवारको उपस्थिति झनै बलियो हुने भनेर भन्नुभयो नि। एउटा आम मानिसमा आशा पनि सञ्चार भएको छ स्वतन्त्र उम्मेदवारहरूको जितले हाम्रा पार्टीलाई, हाम्रा दलहरूलाई अब सचिन्नका लागि जगजगाउँछ, उनीहरूले आफैलाई पुनर्मूल्याङ्कन गर्लान् भन्ने खालको अपेक्षा पनि छ। तपाईँलाई के लाग्छ स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति बाक्लियो भने ट्र्याकबाट अलिकति विचलित भएको नेपाली राजनीतिक ट्र्याकमा फर्कने सम्भावना छ वा यसले हाम्रो राजनीतिक चित्र कस्तो बनाउँछ? अहिले केही जुन परिणामहरू आए स्थानीय तहको निर्वाचनमा यसले सङ्घ र प्रदेशलाई कसरी प्रभाव पार्छ भन्ने छलफल हुन सुरु गरिसकेको छ। त्यसैले दलहरू पनि फेरि यो गठबन्धनका संस्कृतिलाई अझ बढी अगाडि लैजाने हो कि भन्ने विषयमा उनीहरूका बिचमा छलफलहरू भइरहेका समाचारहरू हामीले सुन्न पाइसकेका छौँ। त्यो चाहिँ उनीहरूलाई अहिलेदेखि नै यसका लागि हामी अब गृह कार्य गर्नुपर्छ भन्ने सन्देश गइसकेको हुनुपर्छ। एक थरीले हाँसोमा 3 दल मिलेर अब स्वतन्त्र विरुद्ध चुनाव लड्ने भन्ने खालका कुराहरू पनि ल्याउँछन् है। त्यो एउटा पाटो छ, तर स्वतन्त्रको पनि आफ्नो रूप त होला। फेरि स्वतन्त्र पनि जब सङ्गठित भएर आउँछ उसले पनि एउटा रूप त ग्रहण गरिहाल्छ, त्यो त फेरि स्वतन्त्र हुँदैन। पुरा स्वतन्त्र त को होला? पुरा स्वतन्त्र त कोही पनि हुँदैन। अथवा व्यक्तिगत रूपमा कसैले कुनै एउटा एजेन्डा लिएर गएर कसैप्रति चाहिँ आक्रोशको पूर्ण अभिव्यक्तिहरू दिने, आम मानिसको निराशालाई चाहिँ काहीँ न काहीँ आफूले सङ्ग्रहित गर्ने होइन, त्यो कुरालाई चाहिँ क्यापिटलाइज गर्ने हिसाबले आउने हो नि त। तर जब स्वतन्त्रहरूकै समूह बन्छ त्यसले त फेरि अर्को रूप ग्रहण गरिहाल्छ, फेरि त्यहाँनिर अर्को चुनौती थपिन्छ। त्यो स्वतन्त्रको समूह बन्यो भने नेपाली राजनीतिलाई त्यसले फाइदा गर्छ अथवा होइन? स्वतन्त्रको समूह आउँदै गर्दाखेरि राजनीतिक ट्र्याकलाई नै पुरै फाइदा त नगर्ला, किनभने कतिपय ठाउँमा पपुलिस्ट आइडियाबाट उदाएका कतिपय देशहरूमा जुन मूल नेतृत्व नै उदाएको छ त्यो देशहरूको हकीकत हेऱ्यौँ भने अहिले हामीले त्यो देशहरू आफै पनि ट्र्याकमा छैन अहिले। किनभने कुनै पनि राज्य सञ्चालनको प्रक्रियामा सबभन्दा बढी महत्त्वपूर्ण पाटो भनेको एउटा नेतृत्वले आफ्नो त्यो जुन खालको दक्षता हुन्छ, राजनीतिक सञ्चालन गर्ने पनि दक्षता हुन्छ, ब्युरोक्रेसी सञ्चालन गर्ने पनि दक्षता हुन्छ। यो सिक्ने ठाउँ होइन। स्थापित नेतृत्वले पनि त हामीलाई खै त ट्र्याक होइन हो। स्थापित नेतृत्वले गल्ती गरेका ठाउँमा प्रश्न गर्न पाइने रहेछ, त्यसको जवाब पनि दिन पाइने रहेछ। यो स्थानीय तहको निर्वाचनले पनि देखाइसक्यो। तर जब सिकारुहरू आएर गल्ती गर्न थाल्छन् अनि त्यसपछि त्यसलाई रिप्लेस कसले गर्ने? सबभन्दा मूल प्रश्न त यहाँनिर छ नि त। यो सिक्ने राज्य सञ्चालन भनेको सिक्ने ठाउँ होइन, यो डेलिभरी गर्ने ठाउँ हो। हामी यहाँ केही कुरा सिक्नका लागि आउने ठाउँ होइन। कसैले हिम्मत गरेर आउनुहुन्छ भने जानेको छु भन्नेले डेलिभरी नगर्ने र मानिसले सिक्दै गर्न पनि त सक्छ। हो, मेरो शङ्का पनि यहीँनिर हो कि जस्तो जानेकोले म जानेको छु भनेर आयो, उसले गल्ती गर्यो, उसको त विकल्प रहेछ नि त। तर जब सिक्न आउँछन्, सिक्न आइसकेपछि त्यहाँबाट गल्ती भयो भने त्यसको विकल्प के त? फेरि त्यहाँनिर त अर्को प्रश्न त रहेछ। त्यसैले यसको अर्थ मैले के भन्न खोजेको भने स्वतन्त्रहरू आउनु हुँदैन भन्ने मान्यता मेरो होइन। निरन्तर रूपमा अघि मैले सुरुमै पनि भने यो व्यवस्थाभित्रको अर्को सुन्दर पाटो पनि त्यो रहेछ, प्रमाणित पनि गरिसकेको छ। र स्वतन्त्रहरू आउँदै गर्दाखेरि यो सम्पूर्ण दक्षताहरूसहित हामी आएको हो र हामीले यी खालका पोलिटिकल च्यानल्सहरूलाई पनि हामीले आफ्नो व्यवस्था सञ्चालन गर्नका निमित्त केही न केही हिसाबबाट समन्वयकारी ढङ्गबाट अगाडि बढाउन सक्छौँ भन्ने कुरा 1-2 वर्षमा प्रमाणित भयो भने त त्यसले त अभियसली उनीहरूको कुनै न कुनै राजनीतिक दर्शन त बन्ला, विचारधारा त बन्ला। अनि त्यसपछि त्यहाँनिर आएर ठोकिसकेपछि त्यसले फेरि त्यति ठुलो यो राजनीतिक व्यवस्थालाई वितृष्णातिर चाहिँ लैजा
जाँदैन, सचेत नै गराउँछ र नेपाली राजनीतिलाई अघि यहाँले शङ्का गरे जस्तो धेरै यस्तो पपुलिस्ट आइडियाहरू लिएर आयो भने यसले राजनीतिक मूलधारलाई कतापट्टि डोर्याउँछ भन्ने प्रश्न चाहिँ पपुलिस्ट स्थापित नेतृत्वहरूबाट स्थापित दलहरूबाट पनि आएको छैन र तपाईँले हेर्नु भएन विगतका दिनहरूमा काठमाडौँमा मोनो रेल मेट्रो रेलदेखि लिएर होइन साना वडाका घोषणापत्र हेर्ने हो भने पनि विमानस्थल लगायतका कुराहरू पनि थिए विगतको चुनावको कुरा गर्दा अलिकति कम भएको छ होइन मलाई लाग्छ होइन पपुलिस्ट भनेको एजेन्डामा पपुलिस्ट आइडियाहरू लिएर आउने भन्दा पनि त्यो निर्वाचित स्वयं दलभित्रका मानिसहरू पनि कहिलेकाहीँ पपुलिजमलाई माया गर्छन् निर्वाचितै भएर आएका नेतृत्वहरू पनि दलबाट निर्वाचित भएको मान्छेले पनि व्यावहारिक ढङ्गबाट भन्दा पनि बढी पपुलिस्ट आइडियाहरू लिएर आउने तर त्यसको परिणाममा त हामीले देखिसक्यौँ नि फेरि होइन त्यही कारणले मैले भन्न खोजेको पपुलिस्ट आइडिया दलभित्र होस् दल बाहिर होस् त्यो धेरै बेर टिक्दो रहेन रहेछ त्यसले मात्र के गर्छ भन्दा जुन विकासको प्रक्रिया हो जुन विकासको गति हो त्यसलाई कता कता अवरुद्ध गर्नेतिर पो लैजाँदो रहेछ कि फेरि पछाडि धकेल्नेतिर पो लैजाँदो रहेछ कि भन्ने पाटो यहाँनिर हो त्यसको लागि त समय छ होला नि ठाकुर चाहिँ के भन्नुहुन्छ दलभित्रबाट निकास आएन भने कोही न कोहीले त त्यो सम्बोधन गर्नुपर्ने थियो नि त दलभित्रका मानिसहरूको मात्रै ठेक्का हो त हाम्रा विकास इच्छा आकांक्षा र समृद्धिका योजनाहरू पुरा गरिदिने कोही त आउँछ त तपाईँले डेलिभरी गर्नु भएन भने त्यसमा चाहिँ नि मैले के भन्छु भन्दाखेरि राजनीतिक दलको विकल्प चाहिँ व्यक्ति हुन सक्दैन राजनीतिक दलको विकल्प राजनीतिक दल नै हो राजनीतिक दल हो भन्नुको अर्थ दलभित्रको करेक्सन हो दलको आफ्नो रूपान्तरण हो दलले आफूलाई रूपान्तरण गर्न सक्यो दलले आफूलाई रूपान्तरण गर्न सक्यो त्यो चाहिँ अगाडि बढ्छ दलले रूपान्तरण गर्न सकेन भने त्यसको ठाउँमा अर्को दलले चाहिँ अवसर पाउँछ जनताले चाहिँ त्यसरी चुन्ने हो अघिल्लोमा तपाईँले भन्नुभयो जस्तो मलाई के लाग्छ भन्दाखेरि स्थानीय तहको चुनावमा जति स्वतन्त्र उम्मेदवारको सङ्ख्या भयो सङ्घीय र प्रदेशको चुनावमा त्यो सङ्ख्या त्यो लेभलमा हुँदैन किन भन्दाखेरि चाहिँ स्थानीय तहको निर्वाचनमा एउटा वडा सदस्यमा वडा अध्यक्षमा आफ्नो चाहिँ नाता पाता आफ्नो साथीभाइ आफ्नो एउटा चाहिँ चिने जानेको आफूले काम गरेको होइन एउटा सर्कल त्यसको सपोर्टमा मैले जित्छु भन्ने हुन्छ तर प्रदेशमा जाँदाखेरि सङ्घमा जाँदाखेरि त्यो त ठुलो भोल्युममा जान्छ नि त्यो त त्यसले गर्दाखेरि एउटा त्यो पाटो पनि हो अर्को चाहिँ हामीले चाहिँ समाजको रूपान्तरणमा आज नेकपा एमालेमाथि जे प्रश्न उठेका छन् नेकपा एमालेका चाहिँ उम्मेदवारहरू जहाँ जहाँ पराजित भएका छन् र त्यहाँ ती जुन प्रश्न उठेका छन् ती प्रश्नहरूको सम्बोधन चाहिँ त्यसको करेक्सन नेकपा एमाले हुन्छ कि हुन्न नेकपा एमाले आफूलाई करेक्सन गर्छ कि गर्दैन प्रश्न यहाँ हो हामी के भनिरहेछौँ भन्दाखेरि नेकपा एमालेमाथि जुन प्रश्न उठेका छन् त्यसको करेक्सन त्यसका आधारमा यसले आफूलाई रूपान्तरण गर्नु पर्यो नेपाली कङ्ग्रेसका बारेमा जुन प्रश्न उठेका छन् त्यसका आधारमा नेपाली कङ्ग्रेसले आफूलाई रूपान्तरण गर्नु पर्यो त्यसैले गर्दाखेरि यो लोकतान्त्रिक व्यवस्थाको चाहिँ दिगोपन लोकतान्त्रिक व्यवस्थाको दिगोको सुनिश्चितता अथवा समाजको रूपान्तरणको सुनिश्चितताका लागि चाहिँ राजनीतिक दलहरू बलियो हुनु पर्यो राजनीतिक दल बलियो हुनु पर्यो भन्नुको अर्थ उसको चाहिँ नि दर्शन उसको सिद्धान्त उसको कार्यक्रम उसको पार्टी सञ्चालनको कार्यविधि जनतासँगको उसको एट्याचमेन्ट जनताका एजेन्डाहरूमा उसले दिने लिडरसिप त्यसले जिम्मेवारी पाउँदाखेरि त्यसको जिम्मेवारीको तहमा रहँदाखेरि उसले गरेको चाहिँ भूमिका त्यसप्रतिको चाहिँ उसको रेस्पोन्सिबिलिटी त्यसको मूल्याङ्कन चाहिँ चुनावमा जनताले गर्ने हो यहाँनिर नि तपाईँले रूपान्तरण भनिरहँदा नि होइन यो शब्द नेपाली जनतालाई अब यो रूपान्तरण भनेर नि वाक्य लागिसक्यो होला होइन देश रूपान्तरण गर्छु पार्टी रूपान्तरण गर्छु भनेर धेरै नेताहरू थाक्दैनन् तर यो चुनाव सकियो है हार जित एक ठाउँमा छ यो लोकतन्त्रमा चुनाव भइसकेपछि कोही पनि हार्दैन एक तहमा हेर्ने हो भने सबैको जित हुन्छ तर यो हारिसकेपछि नि मैले एकजनाले पनि मेरो एजेन्डा जनताले रुचाएनन् त्यस कारणले गर्दा मेरो हार भयो म आगामी दिनमा अझै म आफ्ना मतदातासँग नजिकिने प्रयास गर्छु अथवा मेरा एजेन्डाहरूले भुइँ मान्छेका कुराहरू पनि सम्बोधन गर्न सकुन् भन्ने मेरो इच्छा छ भनेको कोही पनि सुनिएन कि अन्तर्घात भयो यसले हरायो गठबन्धनले त्यो गर्यो भनेर पार्टी अध्यक्षले भनिसक्नु भयो पार्टीभित्रैबाट अन्तर्घात भएको है हामीलाई अब कारबाही हुनुपर्छ भन्ने खालको अभिव्यक्ति नै यो रूपान्तरण पुनर्मूल्याङ्कन भन्ने अभ्यास चाहिँ यो पार्टीहरूमा हुँदैन हुन्छ हुनैपर्छ त्यो कुरालाई हामीले चाहिँ उहाँले त्यसमा हामीले सुन्यौँ एकातिर एउटा रियल कुरा भनेको त यसपालि चाहिँ 5वटा राजनीतिक दलको गठबन्धन थियो एमाले एक्लै थियो यो त सत्य कुरा हो दोस्रो कुरा चाहिँ त्यसपछि त्यसमा हो एउटा पक्ष यो केही गर्न सक्दै त्यो देखिएकै छ त्यसले गर्दाखेरि अब आएर तपाईँले भन्नुभएकै ठाउँमा म कहाँ जान्छु भन्दाखेरि अब हामीले चाहिँ आगामी दिनमा नम्बर 1 कुरा चाहिँ हामीले जुन
प्रणालीमा उभिएर जुन तरिकाबाट जुन पद्धतिबाट हामीले टिकटको वितरण गऱ्यौँ त्यो टिकट वितरणको प्रणाली र त्यस क्रममा कार्यकर्ताको मूल्याङ्कन हामीले ठिक गऱ्यौँ कि गरेनौँ भन्ने कुराको समीक्षा नम्बर 1। नम्बर 2, पार्टीभित्र कहीँ अन्तर्घात पनि भयो होला, कहीँ चाहिँ जनताले हामीले पठाएको उम्मेदवार मन पराएनन् होला, कहीँ चाहिँ हामीले बोकेका एजेन्डा मन पराएनन् होला। त्यसमध्येको कुन चाहिँ पालिकामा, कुन वडामा, कुन ठाउँमा के भएको भन्ने कुराको मूल्याङ्कन दोस्रो कुरा। तेस्रो कुरा मैले अघि भनेको त्यो रिपोर्टका आधारमा आफूलाई रूपान्तरण, यो चाहिँ हामी हाम्रो केन्द्रीय कमिटीमा गर्नुपर्छ। त्यो नगरिकन हामीले चाहिँ अगाडि बढ्न खोज्यौँ भने हामी अर्को चाहिँ दुर्भाग्यतर्फ जाने हो, दुर्घटनातर्फ जाने हो। त्यसैले दुर्घटनाको बाटो होइन, फेरि असल सत्कर्मको बाटोमै हिँड्ने हो र त्यसका लागि हामी करेक्सन भएर जाने हो। पिताम्बरजी, जस्तो परिणामहरू त एक प्रकारको आइसक्यो नि होइन, यो स्थानीय निर्वाचन भएकै कारणले गर्दा मैले तपाईँलाई यो प्रश्न राखिरहेको, यो चुनावपछि नै पालिकाहरूको चाहिँ यो छुट दिने, भत्ता दिने, यो दिन्छु त्यो दिन्छु, तपाईँले अघि पपुलिस्ट एजेन्डा भन्नुभयो नि, जनता रिजाउने कि जनतालाई स्वावलम्बी र बलियो बनाउने होइन कि म दिन्छु नि यो भन्ने खालको एजेन्डाहरू धेरै सुन्यो। पालिकाहरू आफै बलियो बन्छु, आफै सक्षम हुन्छु, म करका दायराहरू अथवा कर बढाउँछु भन्ने खालका योजनाहरू देखिएन। सधैँ केन्द्रबाटै गएको बजेटबाट चलिरहेको छ। अब हामी सङ्घीयता भन्छौँ होइन, चुनावमा नयाँ मान्छे आए भनेर अलिकति हर्ष बढाइ पनि गरिरहेछौँ। यो पालिकाहरूले के गर्नुपर्छ होला? यो दिने मात्रै त भएन नि त। होइन, यहाँनिर यो एकदमै सान्दर्भिक लाग्यो मलाई यो हजुरको यो प्रसङ्ग चाहिँ अहिले यहाँनिर, किनभने मैले भने अघि केही स्थलगत अध्ययनहरूमा अघिल्लो स्थानीय सरकारहरूमा म पुग्दाखेरि मैले त्यहाँनिर आकलन गरेको कुरा के थियो भने विकासका योजनाहरू स्थानीय तहमा कसरी बन्छन् त, त्यसको योजनाकार को हो त्यो प्रश्न छैन नि त। टोल भेलाले चाहिँ केही योजनाहरू छान्ने, योजनाहरू पालिकामा महानगरपालिकामा पुर्याउने, अनि त्यसपछि त्यहाँ एउटा उपभोक्ता समिति बन्ने। हेर्नुहोस् है एउटा पाटो हामी हेरौँ त, सबभन्दा हाम्रो नारा के थियो? सिंहदरबारलाई गाउँ गाउँमा पुर्याएको, घर घरमा पुर्याएको। सिंहदरबारको छेउमा राष्ट्रिय योजना आयोग छ, प्रदेश सरकारहरूका छेउछाउमा प्रदेश योजना आयोगहरू छन्, तर सबभन्दा बढी त्यो विकासको जुन हामीले उपभोग गर्ने र स्थानीय स्तरमा नीति र खाका कोर्ने ठाउँ हो, त्यहाँ चाहिँ के छ त? हामी यहाँ विज्ञहरू चाहिन्छ भन्छौँ, तर त्यहाँनिर चाहिँ यस्तै निर्वाचित जनप्रतिनिधिहरूलाई मात्रै जिम्मा दिएका छौँ है। त्यसका निमित्त सबभन्दा पहिला चाहिँ विकासका योजनाहरू बनाउँदै गर्दाखेरि यदि केन्द्रमा राष्ट्रिय योजना आयोग चाहिन्छ, प्रदेशमा प्रदेश योजना आयोग चाहिन्छ भने स्थानीय स्तरमा त्यस्तो कुनै खालको स्थानीय लेभलका कुनै त्यस्तो खालको संरचना चाहिँदैन होला र हामीले त्यो परिकल्पना गरेका छैनौँ अहिलेसम्म। एउटा पाटो। अर्को पाटो के भइरहेको छ भन्दा हामी कहाँ विकास खर्च भन्दा पनि बढी प्रशासनिक र प्रोसिजरल खर्चहरू बढी गइरहेका छन्। विकासको खर्च जति छ त्यसको बराबरी खर्च चाहिँ बैठक भत्ताहरूमा गइरहेको छ। यो कुराहरू एउटा पाटो भयो। अनि यसले गर्दाखेरि के हुँदो रहेछ भन्दा योजना छनौटको प्रक्रियामा मानिसहरूले चाहिँ के गर्ने भन्दा व्यावहारिक रूपमा आफू बलियो हुने र उत्पादनलाई भन्दा पनि बढी वितरणलाई बढी जोड दिने, ताकि निर्वाचनमुखी भइयोस् आफू, त्यो अर्को चुनाव जित्नलाई सजिलो होस् भन्ने हिसाबले। र नेतृत्व र मतदाताको बीचमा, जनप्रतिनिधि र मतदाताको बीचको सम्बन्ध जसले निर्धारण गर्ने हो त्यसलाई चाहिँ केवल आफ्नो उनीहरूलाई जिम्मेवार बनाउने भन्दा पनि आफूले वितरणमुखी प्रक्रियाबाट मात्रै अगाडि जाने परिपाटी बस्न थाल्यो कि यसले गर्दाखेरि के हुन्छ भन्दा हेर्दाखेरि कुनै ठाउँ नमुनाको रूपमा विकसित भएको देखिए पनि सेवा र सुविधा बढी भएको छ भने पनि त्यसको आम्दानीको स्रोतहरू बिस्तारै घट्दै जाने र फेरि पनि केन्द्रमा नै निर्भर हुनुपर्ने स्थिति जाँदै गयो भने केन्द्रबाट जति बेला बजेट जान्छ त्यसपछि मात्रै फेरि स्थानीय सरकारले बाँड्दै जाने हो भने यो संहिताको मर्म पनि त रहेन नि। यसले नयाँ नेतृत्वले मनन गर्नुपर्ने विषय चाहिँ यहाँनिर छ। यसमा दुईटा एकदम धेरै महत्त्वपूर्ण कुरा हो यो। वास्तवमा हामीले आगामी दिनमा हाम्रो विकासको अथवा हाम्रो देशलाई आत्मनिर्भर बनाउने हो भन्ने हिसाबले सोच्ने हो भने स्थानीय तहहरूलाई कसरी चाहिँ त्यहाँ हाम्रो उत्पादन वृद्धि गर्ने ठाउँमा त्यसलाई कसरी केन्द्रित गर्न सकिन्छ। जस्तो कृषिमा हाम्रो चाहिँ स्थानीय सरकारहरूको चाहिँ कामको फोकस कृषि खाद्यवस्तुको उत्पादन वृद्धि गर्ने, त्यसमा चाहिँ स्थानीय तहका युवाहरूलाई त्यही स्थानीय तहमा कसरी स्वरोजगार बनाउने र त्यसको माध्यमबाट अरू त्यही भित्र रोजगारी सृजना गर्ने हिसाबले कसरी चाहिँ पुँजीको लगानी गर्न सकिन्छ भन्ने कुरामा हामीले स्थानीय सरकारहरूलाई कसरी चाहिँ केन्द्रित गरेर जान सक्छौँ। तपाईँले भनेको एउटा धेरै चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि केन्द्रीय सङ्घीय सरकारले पनि चाहिँ यो भत्ता वितरणको चाहिँ एजेन्डा बोक्ने, अनि गएर चाहिँ अब वडाको अध्यक्षले पनि अनि गएर चाहिँ गाउँपालिकाको मेयर अध्यक्षले पनि भत्ता बढाउने कुरालाई एजेन्डा बनाउने,
यो ट्रेन्डबाट गएपछि हामी चाहिँ अर्को गलत बाटोमा जान्छौँ। त्यसैले गर्दाखेरि केन्द्रित भनेको हाम्रो कृषि उपजको कृषिजन्य क्षेत्रमा हामीले कसरी त्यहाँको उत्पादकत्व वृद्धि गर्ने कुरामा जाने हो, कसरी युवाहरूलाई स्वरोजगार बनाउने हो, कसरी स्थानीय तहमा रोजगारी सिर्जना गर्ने हो। ठिक छ, अब यहाँ सङ्घमा त यति धेरै विज्ञहरू छन् होइन, योजना आयोग छ, अनेकन गोष्ठी हुन्छन्, त्यसरी योजना तर्जुमा हुँदैन भने अब यो स्थानीय निकायमा कसरी होला त्यो एकदमै चुनौतीपूर्ण छ। अलिकति अन्त्यमा स्थानीय तहहरूलाई त यसमा त उनीहरूलाई त सम्पूर्ण रूपले यसमा त अधिकार सम्पन्न नै बनाइएको छ। जब उनीहरूलाई कानुनले हाम्रो विधानले ऐनले यो काम गर्ने हो भन्ने कुराको जसरी गरेको छ त्यसको लागि एक केन्द्रले चाहिँ स्थानीय तहहरूलाई पर्याप्त बजेटको चाहिँ सुनिश्चितता गरिदिनु पर्यो र केन्द्रले पठाएको बजेट र उनीहरूले चाहिँ आर्जन गरेको चाहिँ उनीहरूले आफैले आर्जन गरेको स्रोतको चाहिँ परिचालनमा दुरुपयोग नहोस् र त्यो परिचालन चाहिँ हामीले चाहिँ स्वरोजगार बनाउने र मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ उत्पादनमा वृद्धि गर्ने कुरामा केन्द्रित गर्ने गरी केन्द्रले त्यसलाई गाइड गर्ने ठाउँमा पुर्याउनुपर्छ। अब म अलिकति अन्त्यतर्फ पनि आइसकेको छु। मैले सुरुवातमै महानगरमा होइन काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको जित अब आधिकारिक घोषणा हुन बाँकी छ, सम्भवतः हाम्रो कार्यक्रम आउन्जेलसम्म घोषणा पनि हुन्छ होला र उपमहानगरमा स्वतन्त्र उम्मेदवारहरू आएका छन्। उहाँहरूको जितबाट सुरुवात गरेका थिएँ, अन्त्य पनि म त्यहीबाट गर्न चाहन्छु। आम मानिसको अपेक्षा निकै ठुलो छ होइन, कतिपय समय चाहिँ यो अपेक्षाको पहाड चिर्न एकदमै चुनौतीपूर्ण हुन्छ। अपेक्षाले पनि एक प्रकारको दबाब सृजना गर्छ कतिपय समयमा, त्यही दबाबले पो मानिसहरूलाई गलाइदिने हो कि भन्ने आशंका पनि हुन आउँछ होला। यो महानगरका मतदाताको अपेक्षा यो पटक खासै ठुलो पनि देखिएको छैन। फोहोरका समस्याहरू, खानेपानी, यातायात होइन, पुराना सम्पदाहरू संरक्षण होस् भन्ने खालका कुराहरू, तर चिजहरू जेलिएको छ। महानगरको क्षेत्राधिकार सीमित छ, आम मतदाताको अपेक्षा अर्कै किसिमको छ। यसलाई चिर्न नयाँ मेयरलाई कतिको चुनौतीपूर्ण देख्नु भएको छ? जस्तो कुनै पनि निर्वाचनले जनताको अपेक्षा तत्कालिक अवस्थामा के हुन्छ त्यसलाई सम्बोधन गर्ने एउटा दायित्व सुम्पेको हुन्छ निर्वाचितहरूलाई। सँगसँगै अदृश्य ढङ्गबाट त्यो निर्वाचनले केही सन्देशहरू दिएको हुन्छ। जस्तो काठमाडौँले दिएको सन्देशहरू थुप्रो छ है, त्यस्तै अरू ठाउँहरूले दिएको सन्देश पनि थुप्रो छ। समग्रमा स्थानीय निर्वाचनले दिएको सन्देश नै ठुलो छ। पहिलो कुरो यो संविधानको रक्षा, निरन्तरता। दोस्रो कुरा दलहरू जुन ठाउँबाट स्थानीय स्तरमा फरक दलहरू जसले कसैले राष्ट्रिय स्तरमा गरे, कसैले स्थानीय स्तरमा गठबन्धनहरू गर्दै गए, उनीहरूकै एक आपसमा बिचको जुन खालको मनमुटाव थियो, कतै त्यसमा मेलमिलापको सम्भावनाहरू हिंसात्मक राजनीतिबाट अगाडि आएर यो दौरानमा आउँदै गर्दाखेरि अलि अगाडि आउँदासम्ममा हामीले त्यो हिंसात्मक परिपाटीलाई शान्तिपूर्ण रूपमा अवतरण गराएको यो राजनीतिक पाटाहरू भए। आर्थिक पाटाहरू स्थानीय स्तरले थुप्रै रोजगारीका पाटाहरू सिर्जना गर्छन्। अनि सँगसँगै सामाजिक पाटोमा हामीले भन्ने हो भने काठमाडौँका मेयर जसरी निर्वाचित हुनुभयो र अर्को मेयरका उम्मेदवारले उहाँको नामै लिएर निर्वाचनको प्रचारको सिलसिलामा जुन सामाजिक उहाँलाई एक प्रकारको अभिव्यक्ति प्रस्तुत गर्नुभएको थियो त्यसले काठमाडौँ र मधेसलाई जोड्यो कि जोडेन होला यो निर्वाचनले। योभन्दा अगाडिसम्म काठमाडौँमा आम मानिसको जुन भावना थियो मधेसलाई हेर्ने दृष्टिकोणमा त त्यसले त ठुलो प्रभाव पार्यो होला नि अदृश्य रूपमा। एउटा पाटो छ, त्यो चाहिँ जनताले अपेक्षा गरेका भन्दा फरक पाटाहरू भयो। यहाँनिर मैले अर्को प्रश्न राखेँ, अघि नै मैले सोचिरहेको थिएँ। यो काठमाडौँमा एउटा आरोप लाग्थ्यो नि, काठमाडौँ एकदमै कम्युनल छ, नस्लवादी छ होइन, गुठीको भोट त नेवार समुदायका उम्मेदवारलाई मात्रै जान्छ भनेर, तर मतदाताले होइन बालेन्द्र शाहलाई जिताएपछि त्यसमा त पूर्ण विराम लाग्यो होला त्यो तर्कमा। अर्को चाहिँ मलाई मन परेको चाहिँ जस्तो यो पहाडी राजेशमानजी हुनुहुन्छ नि, उहाँलाई मधेसका जनताले रुचाएको देखियो नि। अब नेपालमा यो जातीयताको राजनीति असान्दर्भिक भएको भनेर भन्न मिल्छ? वीरगञ्जमा जसरी मधेसी समुदायले पहाडी राजेशमान सिंहलाई जिताउनु भयो। होइन, यसमा दुईटा पाटो। यो पाटो चाहिँ यसले सामाजिक सहिष्णुतालाई नेपाली जनताले अङ्गीकार गरेको देखिन्छ। तर यहाँनिर यस्तो चुनौती नहोस्, निर्वाचित पक्षहरूले आफ्नो जुन खालको सोचाइ र भावना अथवा आफ्नो खालको पृष्ठभूमि भएका मानिसहरूलाई मात्रै नीति तथा कार्यक्रमहरू च्यानलाइज गरे भने फेरि यही विभाजक बन्न सक्छ। सबभन्दा ठुलो चुनौती यहाँनिर छ। अब निर्वाचित त हुनुभयो, तर उहाँहरूले डेलिभरी गर्ने बेलामा जस्तो कुनै ठाउँमा कुनै एउटा वर्गको समुदायको मानिस हुनुहुन्छ भने उहाँले त्यो वर्ग र समुदायका मानिसहरूको हितमा मात्रै गर्ने अथवा त्यो बाहुल्यता भएका मानिसहरू कुन ठाउँमा बस्छन् त्यता मात्रै च्यानलाइज गर्नुभयो भने, रिसोर्सहरू त्यसरी च्यानलाइज गर्नुभयो त्यो त झन् ठुलो विभाजक भन्छ, ठुलो चुनौती थपिया छ। एकातिर हामीलाई ठुलो अवसर पनि दियो, सामाजिक सहिष्णुताको पाटो पनि सिकायो, अर्कोतिर सँगसँगै हामीलाई खबरदार पनि दिएको छ अब डेलिभरी गर्ने बेलामा ध्यान पुर्याउनु है भनेर।
त्यसरी दिएको छ हेर्नुहोस्। जातीयताको राजनीति असान्दर्भिक भएको भन्न मिल्छ। निर्वाचनको परिणामले त्यो देखायो, तर निर्वाचित भइसकेपछि गर्ने गतिविधिले यसलाई यो सहिष्णुतालाई संस्थागत गर्छ अथवा अरू विभाजनका पाटाहरू कोट्याउन थाल्छ। यो चाहिँ ठुलो चुनौतीपूर्ण छ। जातीयताको राजनीति धेरै समय चले नेपालमा हैन। वास्तवमा चाहिँ काठमाडौँको महानगरको चुनावले त्यसको प्रभाव केवल महानगरमा सीमित छैन। यसले एउटा सिङ्गो राष्ट्रिय राजनीतिलाई यसले एउटा सन्देश दिएकै हो र हामीले चाहिँ लामो समयदेखि नेपालमा एउटा जुन जातीय सद्भावको पक्षमा, धार्मिक सहिष्णुताको पक्षमा, हिमाल पहाड तराईको एकताको पक्षमा चाहिँ जुन आवाजहरू उठ्दै गरेका थिए, ती आवाजहरूलाई एक प्रकारले जनताले चाहिँ त्यसलाई सम्बोधन गरेको, त्यसलाई चाहिँ अनुमोदन गरेको, त्यो कुरा ठिक हो भन्ने अर्थमा यसलाई लिएको छ। तर फेरि पनि हामीले अघि भने जस्तै तपाईँले अघिको प्रसङ्गमा मैले एउटा जोड्न चाहन्छु कि हाम्रो यही देश हो कि हिजो गणतन्त्र आएपछिको पहिलो संविधान सभामा माओवादीलाई यति ठुलो जनमत प्राप्त भयो। त्यसपछि अस्ति चाहिँ एमाले र माओवादीको साझा उम्मेदवार बनाएर गठबन्धन बनाएर जाँदाखेरि करिब 2/3 बहुमतको ठाउँमा हामी पुग्यौँ। त्यसले गर्दाखेरि जनताको त्यसबाट के देखिन्छ भने पार्टीहरूले जनताको बिचमा, चुनावको बिचमा प्रस्तुत गर्ने आफ्नो प्रतिबद्धता र जनताको अपेक्षा, त्यसको बिचमा धेरै ठुलो गहिरो खाडल छ। त्यसमा सन्तुलन कायम हुन सकेको छैन आज पनि। त्यसले गर्दाखेरि यसलाई चाहिँ मिलाएर जान सक्ने, मिलाएर जान तयार हुने हिसाबले आगामी दिनमा राजनीतिक दलहरू तयार हुनुपर्छ भन्ने हो। हस्, यहाँ दुवैजनालाई समय र विचारको लागि धन्यवाद। धन्यवाद। यो पटकको स्थानीय तहको निर्वाचनले दिएका परिणामको सङ्केत के हो? काठमाडौँमा देखिएको मतले राष्ट्रिय राजनीतिलाई नै प्रभावित गर्न सक्छ? यी लगायत विभिन्न विषयमा आज हामीले छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।